नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भारत भ्रमणको कनीकुथी विरोध गर्नु उचित नभएको प्रधानमन्त्री दाहालको भनाई। नागरिकता ऐनलाई सर्वोच्चले मान्यता दिने विश्वास व्यक्त। बजेटको व्यवस्थालाई लिएर सत्तारूढ दलकै सांसदहरू रुष्ट। बजेटमा व्यक्तिगत स्वार्थ हावी भएको निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु। सभामुखले निष्पक्ष भूमिका नखेलेको भन्दै प्रतिनिधि सभा बैठकमा आलोचना। नियमावली उल्लङ्घन गरेको आरोप। त्यसरी ठोस र मूर्त सुझाव आएको मैले देख्दिनँ। सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक। आर्थिक विकास, गरिबी न्यूनीकरण र रोजगारीलाई प्राथमिकता। कृषकलाई शून्य ब्याज दरमा ऋण। खडेरी लागेसँगै धरानमा खानेपानीको अभाव चुलियो। स्थानीय मिनरल वाटर र जारको पानी किनेर प्रयोग गर्न बाध्य। र ए डिभिजन लिगमा एनआरटीद्वारा मनाङ मर्स्याङ्दी 1-0 पराजित। दोस्रो स्थानको मछिन्द्रले हिमालयन शेर्पालाई 3-1 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत सामेल गरिएको नक्साबारे आफूले कुरा नउठाएको भन्ने कुरा साँचो नभएको बताएका छन्। आज राष्ट्रिय सभा बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उनले सीमा अतिक्रमण भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री दाहालले भारतीय संसदको नक्सा सांस्कृतिक भएकाले राजनीतिक रूपमा नहेर्न भनेको जवाफ आएको पनि बताए। यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो, यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब थियो। अब यो बारे अझ बढी अध्ययन गर्ने, छलफल गर्ने कुरा त बाँकी नै छ। त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा साँचो होइन। प्रधानमन्त्री दाहालले भ्रमणमा 1950 को सन्धिदेखि हालका सीमा विवादका विषयमा प्रष्टसँग छलफल भएको बताए। आफ्नो भारत भ्रमणबारे कनीकुथी विरोध गर्नु उचित नभएको प्रधानमन्त्री दाहालको भनाइ छ भनेर प्रष्ट कमिटमेन्ट आएको र नेपाल भारत सम्बन्धलाई हिमालय जस्तै उच्च बनाइन्छ र सुपर हिट बनाउने हो भनेको पहिलो पटक नै हो। यति राम्रो हुँदा नि सबै छोडेर आइस भनेर भन्यो भने त त्यसको त केही पनि दबाई छैन। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणकै बेला नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुनु संयोग मात्रै रहेको पनि बताए। ऐनलाई सर्वोच्च अदालतले मान्यता दिने विश्वास उनको छ। विधेयक मैले भारत जाने दिन प्रमाणीकरण होस् भनेको होइन। संयोग के भयो भने म भारत जाने दिन नै उहाँको सल्लाह टुङ्गियो। त्यसमा मेरो त केही दोष छैन पहिलो कुरा। त्यसकारण मलाई ताकेर चाहिँ त्यही दिन 2 घण्टा अगाडि किन गर्न पर्यो भन्नुको कुनै तुक छैन, त्यसमा कुनै तथ्य छैन। भविष्यमा विकास हुने रेल अदालतले विधेयक तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै जेठ 26 मा दुवै पक्षलाई छलफलमा बोलाएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्दा गलत नजिर पनि रहन सक्ने भएकाले पारित गर्न राष्ट्रपतिलाई सुझाव दिएको प्रधानमन्त्री दाहालले संसदलाई जानकारी गराए। प्रतिनिधि सभामा आर्थिक वर्ष 2080-81 को बजेटमाथि सांसदहरूले धारणा राख्ने क्रम जारी रहेको छ। आजको बैठकमा बजेटमाथि सुझाव राख्दै जसपाका अध्यक्ष उपेन्द्र यादवले बजेट समाजवाद विमुख भएको टिप्पणी गरेका छन्। बजेटले लक्ष्य अनुरूपको 6% आर्थिक वृद्धि दर हासिल गर्न नसक्ने उनको भनाइ छ। भ्रष्टाचार के गरी नियन्त्रण हुन्छ? यहाँ 2/3 भन्दा बढी प्राइभेट सेक्टर अधीन रहेको छ उत्पादन साधन। त्यस किसिमको बजेटले समाजवाद उन्मुख बाटो पकड्न सक्दैन। समाजवाद उन्मुख होइन, समाजवाद विमुख बजेट रहेको छ।
अध्यक्ष यादवले बजेट निर्माणमा अर्थ मन्त्रालयका कर्मचारीको व्यक्तिगत स्वार्थ हावी भएको दाबी गरे। नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले प्रस्तुत गरेको बजेटले आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्ने कोसिस गरेको दाबी गरे। सुखद परिणाममा पुर्याउँछ र आर्थिक अनुशासन र समयको अनुशासनमा हाम्रो आर्थिक वर्ष बाँध्ने कोसिस भएको छ। नेकपा एमालेका सचिव एवं सांसद रघुवीर महासेठले फास्ट ट्र्याक निर्माणको लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउनु पर्ने बताए। भौतिक मन्त्रालय मार्फत बजेट जाने गरेको पनि मन्त्रालयको कुनै भूमिका नदेखिएको उनको गुनासो छ। भौतिक पूर्वाधार मन्त्रालय थ्रु बजेट पठाउँछौँ। भौतिक पूर्वाधार मन्त्रालयको त्यहाँ कुनै रोल हुँदैन। हेर्नसम्म पाउँछ तर त्यसमा यो गलत हो यो सही हो टीका टिप्पणी गर्न पाउँदैन। अनुगमनमा जानेहरूले चिया खाएर फर्किनुपर्छ। त्यसैले बजेट राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले गरिबलाई झन गरिब बनाउने गरी सरकारले कर नीति ल्याएको जिकिर गरिन्। दैनिक उपभोग्य खाद्यान्नमा समेत सरकारले 13% कर लिने नीति लिएकोमा उनको आपत्ति थियो। हरेक दिन खाने सामग्रीको पैसा 13%ले वृद्धि हुनेवाला छ। यो देशमा त बाँच्नलाई पनि कर तिर्नुपर्ने। अर्थमन्त्रीज्यूले भन्नुहोला होइन होइन यो त ठुलो मातमा मात्र पर्छ, यो त किसानहरूलाई प्रोटेक्ट गर्नलाई ल्याएको भन्नुहुन्छ। म जनताहरूलाई यही रोस्टमबाट भन्न चाहन्छु त्यो कुतर्क हुनेछ। सांसद श्रेष्ठले गरिबीलाई देखाएर दात्री निकायबाट बजेट ल्याउने र उनीहरूलाई मारमा पार्ने काम हुनै नसक्ने समेत बताए। नेकपा माओवादी केन्द्रले सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेको आरोप लगाएको छ। आजको प्रतिनिधि सभा बैठकमा माओवादी सांसद लेखनाथ दाहालले केही दिन अघि प्रधानमन्त्रीलाई रोस्टममा उभ्याएर अन्य सदस्यहरूलाई बोल्न समय दिएको उल्लेख गर्दै सभामुखले प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेको बताएका हुन्। उनले सभामुखले प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्ष दलका नेता ओलीलाई बोलाएर फेरि टीका टिप्पणी गर्ने अधिकार दिएको भन्दै आलोचना समेत गरे। मन्त्रालयमा सिरिन जाने बजेट यहाँ यी गाँठाहरू खोलेर हिजो पनि प्रमुख प्रतिपक्ष दलका आदरणीय नेता मान्य केपी शर्मा ओलीजीले लामो भाषण गर्नुभयो। भाषण सुन्न मजा आउँछ, श्रवण गर्न मजा आउँछ, तर सुझाव चाहिँ ग्रहण गर्नुपर्छ, सुझाव समावेश गर्नुपर्छ। मानिसहरूले अहिलेसम्म धेरै भाषण गरेको सुन्छु म। कुन चाहिँ बुदा बेठिक छ त? कुन बुदा हटाउनु पर्ने हो, कुन बुदा थप्नु पर्ने हो? त्यसरी ठोस र मूर्त सुझाव आएको मैले देख्दिनँ। सांसद दाहालले देशमा एकाएक वर्तमान सरकार आएपछि मात्रै बेथिति नआएको बताए। उनले बेथिति र समस्याहरूको चाङमा विगतमा सरकारको नेतृत्व गरेको प्रतिपक्ष दल एमालेको पनि सहभागिता रहेको आरोप लगाए। देशमा भएका समस्याहरूको सबै मिलेर स्वामित्व लिनुपर्ने र मिलेर नै बेथिति अराजकता र अनुशासनहीनताको अन्त्य गर्नुपर्ने सांसद दाहालको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णय सच्याउन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद थापाले जिल्ला निर्वाचन कार्यालय खारेजले निर्वाचन आयोगको भूमिकालाई संकुचित र प्रभावित पार्ने जनाएका हुन्। महामन्त्री थापाले सरकारले हुलमुलमा आयोग तथा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौतीतर्फ यथेष्ट ध्यान सरकारले हुलमुलमा आयोगहरू कटौती गर्दै गर्दा हुलमुलमा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुर्याएन भन्ने मलाई लाग्छ। त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु। महामन्त्री थापाले सरकारले हुलमुलमा आयोग तथा कार्यालयहरू कटौती गर्दै गर्दा जिल्ला निर्वाचन कार्यालय कटौतीतर्फ यथेष्ट ध्यान नदिएको बताए। उनले सरकारको उक्त निर्णय संविधान सम्बद्ध नभएको तर्क गर्दै जिल्ला प्रशासनले जिल्ला निर्वाचन कार्यालयको काम निष्पक्ष रूपमा गर्न नसक्ने उल्लेख गरे। सांसद थापाले खर्च कटौतीको नाममा गरिएको निर्णयले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्ने उल्लेख गरे। राष्ट्रिय सभा सदस्यहरूले राजनीतिक नेतृत्वले नै अराजकतालाई प्रश्रय दिएको भन्दै त्यसलाई नियन्त्रण गर्न
माग गरेका छन्। आजको राष्ट्रिय सभा बैठकमा राजनीतिक नेतृत्वले नै अराजकताको पक्ष पोषण गरेको जिकिर सदस्यहरूले गरेका हुन्। बैठकमा सांसद उदय बोहराले बजेट निर्माणका क्रममा भएका कमजोरीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गरे। अर्का सदस्य नारायण दाहालले सदनमा देखिएका अराजकताले जनप्रतिनिधिबारे जनताबीच नराम्रो सन्देश दिएको जनाए। उनले राजनीतिक नेतृत्वले नै अराजकताको पक्ष पोषण गरेको जिकिर गरे। अहिले सदनमा देखिएका कतिपय यस्ता चाहिँ अराजकता जस्ता सहीहरू जो प्रकट हुने गरेका छन्, यसले हामी जनप्रतिनिधिहरूले दिने सन्देश कस्तो जान्छ होला, यतातिर गम्भीरता साथ ध्यान दिन जरुरी छ। राष्ट्रिय सभा सदस्य गोमादेवी तिमिल सिन्हाले मुलुकभित्र फैलिरहेको अराजकता अन्त्यको लागि सबैको साझा प्रयत्न जरुरी रहेको बताइन्। प्रतिनिधि सभामा अमर्यादित भाषाको प्रयोग भइरहेकोमा समेत उनले आपत्ति जनाए। देशलाई कता लानलाई खोजिएको हो र यो देश कता जाने हो भन्ने चिन्ताले सताएको छ। तल जनसमुदायमा पनि न्यायप्रेमी जनसमुदायहरूमा यो चिन्ता बढेको छ। अर्का सदस्य सुरेश आले मगरले सामान्य कुरालाई उचालेर सदनको काम कारबाहीलाई प्रभावित बनाउने रोग सदनमा देखिएको गुनासो गरे। कसैले एउटा समस्या समाधानको सन्दर्भमा भनेको सामान्य कुरालाई पनि उछालेर त्यसलाई म्याग्निफाई गरेर भने एउटा रोग हाम्रो छिमेकहरूमा देखा पर्यो। त्यो रोग हाम्रो यो घरमा पनि सर्छ कि भन्ने मलाई डर लागिरहेको छ। त्यो रोग यहाँ नसरे हुन्थ्यो भन्ने कामना गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्यहरूले सडक दुर्घटना, भूमिहीन दलित सुकुम्बासीलाई आगामी आर्थिक वर्षको बजेटले कुनै सम्बोधन नभएको र मूल्य वृद्धि भएको विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधानको पालना गरेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष यादवले राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानको रक्षा गरेको बताएका हुन्। उनले नागरिकको सन्तानलाई नागरिकता नदिएर अन्याय गरिएको पनि बताए। मेगावाट बिजुली उत्पादन गर्न सक्यो भने नेपालले अरू देशसँग कुनै ऋण लिनु पर्दैन। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपाली बाबुआमाका सन्तानलाई छिटोभन्दा छिटो नागरिकता दिने व्यवस्था गर्नुपर्ने बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एकात्मक प्रणालीको विकल्पमा संघीयता हुन नसक्ने भन्दै संघीयता खारेज गर्नुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले नागरिकता विधेयक संसदमा छलफल नगरी प्रमाणीकरण गर्नु गलत भएको बताए। सांसद सिंहले अर्थतन्त्र कसरी बचाउने भन्नेमा नेताहरूले चिन्ता नगरेको टिप्पणी समेत गरे। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले आफू नेकपा एमालेमा प्रवेश गर्न तयार रहेको बताएका छन्। एमालेले पार्टीको कार्यकारी पदका लागि 70 वर्षीय उमेर हद निलम्बन गर्ने निर्णय गरेपछि एमालेका पूर्व उपाध्यक्ष समेत रहेका गौतमले आफूसँग रहेका साथीसहित आफू एमालेमै फर्कन तयार रहेको प्रतिक्रिया दिएका हुन्। बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले एमाले फर्किनको लागि अध्यक्ष केपी ओलीले आफूलाई प्रस्ताव भने गर्नुपर्ने बताए। नेता गौतमले आफूले निर्माण गरेको पार्टी भएकाले एमालेको माया लाग्ने बताउँदै आफू अध्यक्ष वा महासचिव बन्नको लागि एमालेमा जान नलागेको पनि जिकिर गरे। त्यस्तै एमाले अध्यक्ष ओलीले पनि गौतमको पार्टी सदस्यता एमालेमै रहेको बताए। अध्यक्ष ओलीले केही समय पार्टी एकता अभियान चलाएका नेता गौतमको एमालेमा जान्छु भन्ने भनाइ ठिक भएको प्रतिक्रिया दिए। सरकारले विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने भएको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषदको विधेयक समितिमा छलफल भई आएको सो विधेयकलाई संसदमा पेश गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको जानकारी दिए। मन्त्री परिषदको विधेयक समितिमा गएको थियो। विद्युत व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक
विधेयक समितिमा गएको थियो मन्त्री परिषदको, त्यसले मन्त्री परिषदले आज पेश गरेको छ र अब यो विधेयकलाई विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्नको निम्ति स्वीकृति दिने निर्णय क्याबिनेटले गरेको छ र सम्बन्धित मन्त्रालयले अब यसलाई हाम्रो संसदमा पेश गर्नेछ। त्यस्तै सरकारले काभ्रे फलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने भएको छ। पाँचखालमा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय गरेको छ। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर टाइट अफ वेका लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय पनि गरेको छ। सरकारले जेठ 29 देखि 32 सम्म बेल्जियमको ब्रसलिसमा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड कङ्ग्रेस तथा ब्रसलिस अर्बान समिट 2023 विषय कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको भ्रमणलाई स्वीकृति गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने बताएका छन्। अस्ट्रेलिया भ्रमणबाट स्वदेश फर्किएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले बजेट 3 जिल्लामा मात्रै मुख्य केन्द्रित गरेर ल्याइएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताएका हुन्। अध्यक्ष नेपालले आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने बताए। बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने। नुवाकोट समेत नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ। अब यो सबै कुराहरू सुन्नमा त आयो, त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो, होइन भने आधार छैन भने कुनै आधारमा टेक्नै पर्ने थियो। अध्यक्ष नेपालले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको बताए। उनले सबै प्रक्रियालाई विचार गरेर भ्रमण भएको हो वा होइन भन्ने बारेमा पार्टीका नेता र सत्तारूढ दलका नेताहरूसँग बुझ्ने पनि जानकारी दिए। वर्षौंदेखिको खानेपानी समस्याको धरानमा दीर्घकालीन समाधान हुन सकेको छैन। धरानमा सुक्खा मौसममा खानेपानीको समस्या चुलिँदै जाने गरेको छ। अझ एक हप्ताभन्दा बढी लामो समयदेखि भएको खडेरीका कारण धरानमा खानेपानी समस्या झन्झन चुलिँदै गएको छ। धरानमा दैनिक 3 करोड लिटर खानेपानीको आवश्यकता पर्छ। विगतमा नेपाल खानेपानी संस्थान शाखा धरानले धरानको खानेपानी वितरण गर्ने गर्थ्यो र अहिले धरान खानेपानी बोर्डले पानी वितरण गर्छ। तर संस्था बदलिए पनि धरानी जनताको खानेपानी समस्या समाधान हुन भने सकेको छैन। लगातारको खडेरीले बोर्डले ट्याङ्करबाट वितरण गरेको पानी थाप्न पछिल्लो समय तछाड मछाड हुने गरेको छ। धरानमा खानेपानी नआएकै कारण मिनरल वाटर जारको पानी किनेर प्रयोग गर्नुपर्ने अवस्था आएको नगरवासीको गुनासो छ। खडेरीसँगै पानीको अभाव चुलिएको छ। पानीको साह्रै दुःख छ, पानी आउँदैन। दिनका दिन मिनी वाटर किन्दै खानुपर्छ हामीले, आउँदैन पानी। अलिकति आउँछ, मोटरले तान्दा आउँदैन पानी, मोटर जारको पानी किन्दै खानुपर्छ हामीले। माथि उहाँ आउँछ, यता आउँदैन पानी त। अब ट्याङ्करमा भर पर्नुपर्छ हामीले। अब कहिले कोका खोलामा पानी कहिले आउने होइन। अब त्यो आश त गरिरहेछ जनताले, त्यही पनि है। अब अहिले खडेरीमा यस्तै हो। धरानमा पानी नआएपछि पिउने पानीसँगै लुगा धुने र बाथरुम तथा टोयलेट जानसम्म समस्या भएको गृहिणीहरूको भनाइ छ। 10 दिनदेखि गर्मी बढ्नुका साथै विद्युत आपूर्ति नियमित नहुँदा समस्या झनै चुलिएको छ। पानीको त दुःख त कति भयो भने खाने पानी नपाएर हेर्नु त भैलामा खाने पानी छैन, नुहाउनु झन् पर खाने पानी नै छैन। यहाँ त झन्डै हप्ता 10 दिन जस्तो भयो पानी न। खानेपानी बोर्डले पनि धरानमा खानेपानी समस्या भएकै कारण ट्याङ्कर मार्फत पानी वितरण गर्दै आएको जनाएको छ।
बोर्डले विभिन्न स्थानमा पुगेर पानीको समस्या समाधानको पहल गरिरहेको छ। पानी यो दिनमा झन् 7 टिप 8 टिप जन हुन्छ, तर वरिपरि नै हो। हजुर समस्या उदय टोल यही भइगयो, यही टोल भइगयो। हजुर 16 17 अनि 18 मा चाहिँ मैले लगेको छु नै, 18 मा चाहिँ सायद होला पानी। हजुर धरानको दीर्घकालीन खानेपानी समस्या समाधानमा सर्वसाधारण आशमा जीवन बित्न लागेको बताउने गरेका छन्। बराहा क्षेत्रको कोकाबाट पानी ल्याउने धरानका नगर प्रमुख हर्क साम्पाङको योजना दीर्घकालीन रहेकाले तत्कालै पानीको समस्या समाधान हुने देखिँदैन। नगरले भने सेउती सर्दु जलाधार क्षेत्रमा रहेको संरक्षण पानी सङ्कलनमा मात्र होइन, अहिले बराहा क्षेत्रमा पर्ने कोकाबाट पानी ल्याउने अभियान जारी रहेको जनाएको छ। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। बुधबार प्रदेश सभामा प्रदेश प्रमुख देवराज जोशीले प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। प्रदेश सरकारले नीति तथा कार्यक्रममा कृषिलाई उच्च प्राथमिकतामा राखेको छ। प्रदेश सरकारले व्यवसायिक कृषि गर्ने कृषकलाई शून्य ब्याज दरमा ऋण उपलब्ध गराउने घोषणा गरेको छ। त्यस्तै सरकारले आर्थिक विकास, गरिबी न्यूनीकरण र रोजगारी सृजनालाई प्राथमिकतामा राखेको छ। त्यस्तै सरकारले थारू जातिको वर्गहर प्रथालाई प्रवर्धन गर्ने नीति लिएको छ। त्यसैगरी आम नागरिकका गुनासा सुनेर समस्याको समाधान निकाल्न हेलो सीएम कार्यक्रम पुनः सञ्चालन गर्ने, प्रदेशको राजधानी निर्धारण भएको ठाउँ अत्तरियामा चिडियाखाना निर्माण गर्ने लगायतका विषय नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी पक्षका तर्फको बहस सुरु भएको छ। मंगलबार सरकारी वकिलको बहस सकिएसँगै आजदेखि प्रतिवादी तर्फका कानुन व्यवसायीले बहस सुरु गरेका हुन्। सरकारी वकिलले 3 दिनमा बहस सकेपछि प्रतिवादीका तर्फबाट कानुन व्यवसायीले आजदेखि बहस सुरु गरेका हुन्। प्रतिवादी तर्फका कानुन व्यवसायीले बहसका लागि 6 दिनको समय पाएका छन्। सरकारी वकिलहरूले प्रतिवादीलाई थुनामुक्त गरी प्रमाण नष्ट हुन सक्ने तथा जाहेरकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलिल प्रस्तुत गरेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा आइतबारदेखि जारी थुनछेक बहस सकिएपछि अभियुक्तलाई थुनामा राखेर मुद्दा चलाउने वा धरौटीमा रिहा गर्ने भन्ने आदेश दिइने जनाइएको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी लगायत 30 जनालाई अभियुक्त बनाई अभियोग पत्र दायर गरिएको छ। तीमध्ये 18 जना पक्राउ परेर हिरासतमा छन् भने 12 जना अझै फरार रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका तथा फरार रहेका सहित 30 जनालाई सङ्गठित अपराध, कीर्ति ठगी तथा राज्य विरुद्धको आरोप गरी 4 मुद्दा लगाउँदै रु 27 करोड 50 लाख बिगो माग दाबीसहित जिल्ला अदालत काठमाडौँमा यही जेठ 10 गते मुद्दा दायर गरेको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले खाद्य शिक्षा र पोषण शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्न जरुरी रहेको बताएका छन्। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले खाद्यान्न स्वच्छ सफा हुनुपर्ने, खाद्यको सुरक्षा हुनुपर्ने भन्ने कुरा निश्चित समूहमा मात्रै पुग्ने गरेको गुनासो गरेका हुन्। मन्त्री भुसालले खाद्य शिक्षा र पोषण शिक्षाका बारेमा सचेतना अभियान मन्त्रालयले रकम छुट्याएर काम गर्नुपर्ने प्रतिबद्धता जनाए। खाद्य शिक्षाको बारेमा, पोषण शिक्षाको बारेमा एउटा महाअभियान चलाउनुपर्ने जरुरी छ। जनतामा यो खाद्य शिक्षाको महत्त्व, पोषण शिक्षाको महत्त्व, खाद्य सुरक्षाको महत्त्व, खाद्य स्वच्छताको महत्त्वका बारेमा व्यापक सचेतना अभियान सञ्चालन गर्न जरुरी छ। त्यो कुनै एउटा सानो निकायले मात्र गर्न सम्भव हुँदैन। सिङ्गो समाजलाई
समेट्ने गरी त्यो अभियान सञ्चालन गर्न जरुरी छ। उपभोक्ता अधिकार कर्मी ज्योति वानियाले खाद्य स्वच्छता तथा गुणस्तर ऐन संविधान निर्माण भएको 3 वर्षभित्र आउनुपर्नेमा अहिलेसम्म नआएको प्रति आपत्ति जनाए। र खाद्य स्वच्छता तथा गुणस्तर ऐन उहाँले एकदमै पाना बुँदा बुँदा टिपेर बस्नु भएको छ। मन्त्री हुनुभन्दा पहिला विधान समितिको सदस्य अहिले पनि सायद हुनुहुन्छ होला। तर त्यत्रो हुँदाखेरि पनि यो मौलिक हकको तहतबाट 3 वर्षभित्र आउनुपर्ने, संविधान जारी भएको मितिले 3 वर्षभित्र आउनुपर्ने खाद्य स्वच्छता तथा गुणस्तर ऐन छैन। अहिले धन्न काम भइरहेछ। कार्यक्रममा अधिकार कर्मीले मौलिक हकको तर्फबाट आउनुपर्ने ऐन नै नआउँदा समस्या भइरहेको गुनासो गरेका थिए। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भने नारासहित आज यस वर्षको विश्व खाद्य स्वच्छता दिवस मनाइएको हो। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको छ। दक्षिण एसियाली मुलुकको आर्थिक स्थिति सार्वजनिक गर्दै नेपालको आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको हो। यसअघि नेपाल सरकारले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.16% रहने प्रक्षेपण गरेको थियो। तर नेपाल सरकारको प्रक्षेपणको तुलनामा विश्व बैंकले आर्थिक वर्ष 2022-23 मा झण्डै दोब्बर बढीले आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको हो। यस्तै आगामी आर्थिक वर्ष 2023-24 मा 4.9% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ। यसका साथै आर्थिक वर्ष 2024-25 मा नेपालको आर्थिक वृद्धि दर 5.5% रहने समेत विश्व बैंकको प्रक्षेपण छ। विश्व बैंकका अनुसार चीनको कमजोर आर्थिक वृद्धि दर र रुस युक्रेन युद्धको असर दक्षिण एसियाली मुलुकमा परेको छ। यस्तै कोरोना महामारीका कारण समस्यामा परेको अर्थतन्त्र बचाउन भन्दै नियामकले लिएको कडाई नीतिले समेत आर्थिक वृद्धि दर प्रभावित बन्ने र अर्थतन्त्र समेत प्रभावित बनेको विश्व बैंकले बताएको छ। यसका साथै बांग्लादेशको ऊर्जा सङ्कट र पाकिस्तानमा आएको भीषण बाढीले समेत दक्षिण एसियाली क्षेत्रको अर्थतन्त्रमा समस्या आइपरेको विश्व बैंकले बताएको छ। आम सञ्चार क्षेत्र सुधार सुझाव समितिले सरकारी सञ्चार माध्यमको पुनर्संरचनामा जोड दिँदै सरकारलाई प्रतिवेदन बुझाएको छ। आज आम सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई मन्त्रालयमा समितिले आम सञ्चार क्षेत्रको समग्र सुधारको लागि आवश्यक नीति कानुन तथा नियमनको प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम सञ्चार सम्बन्धी कानुन निर्माण नहुँदा समस्या भइरहेकाले आफूले पहिलो प्राथमिकतामा राखेर कानुन निर्माणको लागि प्रक्रिया अघि बढाइएको बताए। त्यसकारणले गर्दाखेरिमा पहिले त नीतिगत रूपमा र कानुन रूपमा जहाँ हल हुनुपर्ने कुराहरू बाँकी छन् त्यो कुरालाई हल गरौँ, अगाडि बढौँ। त्यसपछि अनि बल्ल हामी अब यो भएन त्यो भएन यो गऱ्यौँ त्यो गरौँ भन्ने ठाउँमा पुग्छौँ भन्ने लागेरै अब यो दुवै क्षेत्रको हामीले आइसिटीको क्षेत्रको पनि आम सञ्चार क्षेत्रको पनि दुवै क्षेत्रलाई अगाडि बढाएका छौँ। समितिले सरकारी सञ्चार माध्यमको पुनर्संरचना, डिजिटल मिडिया तथा सामाजिक सञ्जाल, आम सञ्चार माध्यमको विकास, आम सञ्चार क्षेत्रमा बहुलता, विविधता र समावेशिताको प्रवर्धन, श्रम समस्याको समाधान, सामाजिक सुरक्षा एवं सूचनाको हक, प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सम्बन्धी विषयमा सुझावहरू प्रस्तुत गरेको छ। प्रतिवेदनमा सार्वजनिक सेवा प्रसारण विधेयकमाथि गर्नुपर्ने सुधार र सोको पुष्ट्याई, नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकको मस्यौदा, राष्ट्रिय आम सञ्चार सम्बन्धी विधेयकको मस्यौदा र नेपाल आम सञ्चार प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयकको मस्यौदा गरी 4वटा कानुनका मस्यौदा संलग्न छन्। सरकारले 2079 फागुन 26 गते मन्त्रीस्तरीय निर्णयबाट डाक्टर सुरेश आचार्यको संयोजकत्वमा 5 सदस्यीय आम सञ्चार क्षेत्र सुधार सुझाव समिति गठन गरेको थियो। बाढी र डुबान जस्ता प्रकोपको समयमा जनधनको क्षति रोक्न रौतहटको बागमती नदी किनारमा प्रदेश स्तरीय जल उत्पन्न प्रकोप पूर्वाभ्यास गरिएको छ। चन्द्रपुर नगरपालिका 1 स्थित नदी किनारमा डुब्दै गरेका 2 गाउँलेको उद्धार गरेर सशस्त्र प्रहरीले पूर्वाभ्यास गरेको हो। अभ्यासमा सहभागी मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले वर्षातको समयमा मधेसमा ठूलो क्षति पुग्ने गरेको भन्दै त्यसको न्यूनीकरणको लागि यो वर्ष बजेट अभाव हुन नदिने बताए। अरू अभ्यास गर्नको लागि यसको पनि बजेट छुट्याइदिनको लागि पनि मैले सचिवजीलाई निर्देशन दिएको छु। सुरक्षा हाम्रो प्रमुख डिआइजी साहब, कृष्णपति साहबहरूसँग समन्वय गरेर
बजेट छुट्याइदिने। मुख्यमन्त्री यादवले क्षति न्यूनीकरण गर्न दक्ष जनशक्तिको तयारी गर्नुपर्ने आवश्यकता समेत औँलाए। कार्यक्रममा तिनै तहका सुरक्षाकर्मीहरूले विपदका बेला उद्धारमा प्रयोग हुने सामग्रीहरूको प्रदर्शन समेत गरेका थिए। भोजपुरको सडानन्द नगरपालिकामा पर्ने वाङखुवा खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ। 3 करोड 19 लाख लागतमा पुल निर्माण सम्पन्न भएको हो। पक्की पुल बनेपछि स्थानीयको दैनिकी सहज भएको छ भने सवारी आवागमनको सकस पनि हटेको छ। नगरपालिका वडा नम्बर 12 र 14 जोड्ने याकुवा खोला नखुवा दोभान बाङखुवा खोलामा पक्की पुल निर्माण भएपछि स्थानीयको वर्षौंदेखिको समस्या अन्त्य भएको छ। कोशी प्रदेश सरकारको 3 करोड 19 लाखको लागतमा पूर्वाधार विकास कार्यालय भोजपुरले यहाँ पुल निर्माण गरेको हो। बाङखुवा खोला पुल यो चाहिँ प्रदेश सरकारकै लगानीमा चाहिँ निर्माण सम्पन्न भएको हो। यो पुल चाहिँ गोल्डन गुड शेर्पासँग चाहिँ 2076 सालको फागुनमा चाहिँ सम्झौता भई 3 करोड 19 लाखमा सम्झौता भई भर्खरै हामी यसको चाहिँ निर्माण कार्य पूर्ण रूपले सम्पन्न गरेका छौँ। 25 मिटर लामो उक्त पुल गोल्डन गुड शेर्पा निर्माण कम्पनीले बनाएको हो। 2076 सालमा निर्माण सुरु भएको पुल गत फागुन महिनामा सम्पन्न भएको हो। पुलको कार्यालयले दिएको मापदण्ड अनुसार निर्माण भएको निर्माण कम्पनीले जनाएको छ। त्यहाँ नजिकै भइरहेको गङखुवा खोला पुल पनि आगामी असोज महिनासम्म सम्पन्न गर्ने निर्माण कम्पनीको दाबी छ। दुवै पुल एउटै निर्माण कम्पनीले निर्माण गरिरहेको छ। यो चाहिँ हाम्रो 80 फागुनमा सम्पन्न भएर यहाँ सुचारू हुन थालिसकेको छ गाडी। अनि यो अरू त के हुने यो सबै त्यही आरसीसी पुल नै हो। यो एक स्प्यान सिंगल स्प्यानको पुल 25 मिटर 90 सेन्टिको पुल हो। यो मेन समस्या भने तपाईँको मौसम हो। अब बर्खा सुरु भयो, अब बिचमा अब बर्खा लाग्यो भने काम गर्न अलि असम्भव नै हुन्छ। त्यो हुनाले अब बर्खै लाग्यो भने चाहिँ दसैँ तिहार पनि नाग्न सक्छ। त्यस्तै सो स्थान नजिकै अरूण गाउँपालिका 1 र सडानन्द नगरपालिका 14 जोड्ने याकुवा खोला नखुवा दोभान गङखुवा खोलाको पुल पनि तीव्र गतिमा निर्माण भइरहेको छ। हालसम्म यो पुलको काम 80% सम्पन्न भएको कार्यालयले जनाएको छ। यो पुलको अहिलेसम्मको 80% काम हामीले सम्पन्न गरिसकेका छौँ र यसमा चाहिँ अलिकति समस्या के भयो भने यो पारीपट्टि चाहिँ अलिकति जग्गाको विवादले गर्दाखेरि अब उहाँहरूको चाहिँ डिमान्ड चाहिँ हामीलाई मुआवजा चाहियो। हामी कार्यालयसँग चाहिँ मुआवजा दिने कुनै पनि प्रावधान नभएकोले अलिकति चाहिँ यसमा चाहिँ समस्या भइरहेको छ। गङखुवा खोला पुल प्रदेश सरकारको 5 करोड 41 लाख लागतमा निर्माण भइरहेको कार्यालयको भनाइ छ। 50 मिटर लम्बाइ रहेको यो पुलको चौडाइ फुटपाथ सहित 8.4 मिटरको हुने कार्यालयले जनाएको छ। यो पुल निर्माणको काम 2076 सालबाट सुरु भएको हो। युवराज बिष्ट, भोजपुर। मोरङको कानेपोखरी रङ्गेली सडकमा पर्ने गेउरिया खोलाको पुल शिलान्यास भएको 9 वर्षमा पनि पुरा भएको छैन। कानेपोखरी गाउँपालिका 2 स्थित खोलामा पुलको निर्माण 9 वर्षसम्म पुरा हुन नसकेको हो। पुल निर्माण समयमा पुरा नहुँदा स्थानीय कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। पुल निर्माण नहुँदा सवारी चालकहरूले समेत दुःख बेहोर्दै आएका छन्। तनवग्रस्तमा कुदाइराखेका छ। अब यो बर्खामा बनायो भने चाहिँ बनाए, नभए यो दुईतिरको जोडिएको अरे। अब यो बोर्डर पर्यो अरे। अब बोर्डरको कारणले गर्दाखेरि यो पुल अवस्थित अब नबनेको कारण भनेर भन्दैछन्। अब के हो कसो हो आशा लाग्दैन यो पुल त बनाउँछ भने, किनभने अब जेठ आइसक्यो। जेठदेखि असार आउँछ, यहाँ त फेरि पानीले सबै बगाइहाल्छ। एकदम अप्ठ्यारो भयो। गत साल पनि यहाँ दुर्घटना भएको भएछ। यहाँ त्यतिकै ढुङ्गाहरू निक्लेको छ। अब थालेको छ, अब बन्ने त आश छ। अब बन्यो भने त ठिकै छ, बन्दैन भने हामीको डुब्ने चाहिँ स्थिति छ। डुबिराखेको छौँ वर्षै वर्ष। गाउँ डुब्दैछन्, के गर्नु अब दुःख त अब खेप्नै पर्यो। 15 मिटर लामो पुलको निर्माण कार्य 2071 सालमा फिचर एन्ड सराउद्दिन जेबीले 1 करोड 18 लाखमा लिएको थियो। 2077 मै निर्माण पुरा हुनुपर्ने पुल पछिल्लो समय ठेकेदारले चैत्र महिनासम्म पुल निर्माण गर्ने आश्वासन दिए पनि काम पुरा हुने देखिएको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीले मनाङ मरिसाङदी क्लबलाई हराएको छ। बुधबार
च्यासल मैदानमा भएको खेलमा एनआरटीले मनाङलाई 1-0 गोल अन्तरले हराएको हो। एनआरटीका लागि दिपेश आले मगरले 17औं मिनेटमा गरेको गोल नै निर्णायक बनेको हो। जितसँगै एनआरटीले 25 खेलमा 33 अङ्क जोडेको छ। मनाङको 25 खेलबाट 32 अङ्क रहेको छ। लिग अन्तर्गत आजै भएको अर्को खेलमा दोस्रो स्थानमा रहेको मछिन्द्र फुटबल क्लबले हिमालयन शेर्पा क्लबलाई 3-1 ले हरायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रका लागि विमल घरती मगरले 26औं तथा आफिज ओलावालेले 68औं र 77औं मिनेटमा गोल गरे। हिमालयनका फिस्टोन मुटुम्बाले 90 मिनेटमा 1 गोल फर्काए। जितसँगै दोस्रो स्थानमा रहेको मछिन्द्रले 25 खेलमा 42 अङ्क जोडेको छ। हिमालयनले 25 खेलमा 31 अङ्क जोडेको छ। अब पालु खास खबरको। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा माग गरेको छ। कांग्रेसले सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि मुख्यमन्त्री कार्की अल्पमतमा परेको भन्दै राजीनामा दिन माग गरेको हो। मुख्यमन्त्री कार्कीले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याए प्रदेशमा झन अस्थिरता थपिने कांग्रेसको दाबी छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग जेठ 26 गते बिहान 11:30 बजे सर्वदलीय बैठक गर्ने भएको छ। आयोगका पदाधिकारीहरूको बुधबार बसेको बैठकले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाई जिल्ला प्रशासन कार्यालय मातहतको इकाइमा रूपान्तरण गर्ने प्रस्तावमाथि छलफल गर्न बैठक बोलाउने निर्णय गरेको हो। सर्वदलीय बैठकको लागि विभिन्न 5वटा एजेन्डा तय गरिएको आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले बजेटमा जनताको हितलाई प्राथमिकतामा राख्न नसकेको बताएका छन्। बुधबार राष्ट्रिय सभामा बजेटमाथिको छलफलमा भाग लिँदै सांसद गौतमले सरकारले 4 करोड कितामा विभाजित कृषि भूमिलाई तीव्र गतिमा विभाजित गरी किता काटलाई तुरुन्त लागू गर्ने उल्लेख गर्नु नै वर्तमान सरकार जनताको हितमा ध्यान दिनबाट चुकेको पुष्टि भएको बताए। बजेटले कृषि क्षेत्रमा रहेका जनताको दयनीय अवस्था देख्न नसकेको उनको भनाइ छ। शेयर बजार आज 4.68 अङ्कले बढेर 1932.33 अङ्कमा पुगेको छ। आज बजारमा 261वटा कम्पनीका 65,61,000 किता शेयर 2,36,38,00,000 रुपियाँमा कारोबार भएको छ। बजारमा सबैभन्दा धेरै युनिक नेपाल लघुवित्तको शेयर 10% बढेको छ भने सिद्धार्थ इक्विटी फन्डको शेयर 4% भन्दा धेरैले घटेको छ। व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सहकारी संस्थाको अनुशासनलाई सुदृढ गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सहकारीका समस्यालाई ठूलो बनाउन जरुरी नरहेको बताएका हुन्। गलत प्रवृत्ति भित्राउने काम रोकेर सबैले सुधार गर्नुपर्ने उनको भनाइ छ। कोशी प्रदेश नामाकरणको विरोधमा आन्दोलनरत पहिचानवादी पक्षसँग छलफलका लागि प्रदेश सरकारले वार्ता समिति गठन गरेको छ। प्रदेश सरकारले खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेनाङबोको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको हो। वार्ता समितिमा मन्त्री मेनाङबोसँगै सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारी र कृषि मन्त्री भक्ति प्रसाद सिटौला छन्। मुगुको हिउँ पहिरोमा बेपत्ता भएका 3 जना यार्सा सङ्कलक 32 दिनपछि मृत अवस्थामा फेला परेका छन्। मुगुको पाटनमा यार्सा गुम्बा टिप्न गएका जुम्लाको पाता राशिका 40 वर्षीय तारासिंह सार्की, 35 वर्षीय पुन्न सार्की र 35 वर्षीय वीर बोहराको शव फेला परेको हो। चारको लेखमा गत वैशाख 22 गते यार्सा सङ्कलन गर्न गएका उनीहरू हिउँ पहिरोमा परि बेपत्ता भएका थिए। नेपाल मेडिसिटी अस्पतालको 2,63,55,001 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 3 जना पूर्व कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दोलखाका राघव सापकोटा, ललितपुरका सनम देसार र काठमाडौँका आशिष अर्याल छन्। अस्पतालको बिलिङ सेक्सनमा काम गर्ने उनीहरूले सफ्टवेयरको दुरुपयोग गरी 2,63,55,001 रुपियाँ ठगी गरेको प्रहरीको भनाइ छ।
कपिलवस्तुको सीमा नाका कृष्णनगर स्थित यात्रु गेटबाट स्रोत नखुलेको 4,17,000 भारतीय नोटसहित एकजना पक्राउ परेका छन्। भारतको बडनीबाट नेपालतिर आउँदै गरेको राप्ती गाउँपालिका 3 दाङ बस्ने 22 वर्षीय राजकुमार मगरले बोकेको हरियो रङको झोला जाँच गर्दा सो रकम बरामद भएको हो। उनको साथबाट 500 दर 794 थान नोट र भारतीय 200 दरका 1 थान नोट फेला परेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनीमा ट्राफिक प्रहरीले सवारी चेक जाँचमा कडाई गरेको छ। दुर्घटना बढेको भन्दै चेक जाँचमा कडाई गरेको इलाका प्रहरी कार्यालय आबु खैरेनीले जनाएको हो। दैनिक रूपमा सवारी साधनको चेक जाँच हुँदा सवारी दुर्घटनामा कमी आएको प्रहरीको भनाइ छ। नियमित सवारी चेक जाँचलाई सवारी चालकले समेत सकारात्मक रूपमा लिएका छन्। दोलखाका विद्यालय कर्मचारीले बजेटमा आफ्ना माग सम्बोधन नभएको भन्दै शिक्षा विकास तथा समन्वय इकाइमा धरना दिएका छन्। सरकारले विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूलाई विभेद र न्यून तलबमा काम गर्न बाध्य पारेको भन्दै विद्यालय कर्मचारीका रूपमा कार्यरत लेखापाल र कार्यालय सहयोगीले धरना दिएका हुन्। कर्मचारीहरूले 28 गते माइतीघर मण्डलादेखि नयाँ बानेश्वरमा खाली थाल ठटाउँदै र 29 गतेदेखि 3 दिन अनसन बस्ने कार्यक्रम समेत सार्वजनिक गरेका छन्। सुनकोशी नदीमा शुक्रबार बेपत्ता भएर मङ्गलबार गाडीमा भेटिएका 2 शवको पहिचान भएको छ। सिटिभिटीको सहसचिव तनहुको भानु नौका कृष्णबहादुर केसी र विद्युत प्रशिक्षक इनामका भानु पौडेलको पहिचान खुलेको हो। नवलपरासीका योजना महाशाखा निर्देशक यमप्रसाद भुटेल बेपत्ता भएकाले खोजी जारी छ। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।